हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तो यो भिडियोमा हामी अब कम्पलसरी म्याथमेटिक्सको प्रॉफिट एन्ड लस भन्ने च्याप्टरको अब लेक्चर 3 गर्न गइरहेको छौँ। र लेक्चर 3 सुरु गर्नुभन्दा अगाडि म सबैलाई केही इन्फर्म अथवा भित्रैबाट रिक्वेस्ट गर्न चाहन्छु भने जो स्टुडेन्ट्सले लेक्चर 1 र 2 हेरेको छैन डाइरेक्ट 3 मा नआउने, बिकज दिस लेक्चर इज एक्सट्रिमली डिपेन्डेन्ट अथवा सेन्सिटिभ लेक्चर। मतलब के भने यदि अगाडिको लेक्चर 1 र 2 हेरेको छैन भने फेरि यहाँ समयको बर्बादी मात्रै हुन सक्छ। हामीले लेक्चर 1 मा प्रॉफिट लसको थोरै इन्ट्रोडक्सन, बेसिक फर्मुला, एडभान्स फर्मुला र हामीले अब सानो सानो क्वेशन्सहरु गरेका थियौं, याद गर ओपल। र हामीले लेक्चर 2 मा केही लङ क्वेशन्सहरु गरेर आएका छौं र आज हामी लेक्चर 3 मा फेरि अब त्यही लङ क्वेशनलाई कन्टिन्यू गर्दै छौं। लेक्चर 2 मा हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर तीनटा लङ क्वेशन गरेर आएको र लेक्चर 3 मा आज हामी फेरि फर्दर मोर तीनटा लङ क्वेशन गर्दै छौं। र लङ क्वेशन गर्दा फेरि मैले अगाडिदेखि भनिआएको कुरा हो, म एडभान्स फर्मुला एकदमै युज गर्नेवाला छु। र एडभान्स फर्मुला कहाँबाट आयो, कसरी आयो, मैले लेक्चर 1 मा बुझाएको छ। त्यो आफ्नो फोकस मेन्टेन गर्दियौ। म यो खतरा खालको जुन लङ क्वेशन्स मानिन्छ यसलाई म एकदमै चुटकीमै सल्भ गरेर देखाइदिउँला विथ भेरी मच इजी मेथड्स, जसको लागि हामीले अब 1 2 हेरेर आउने। र त्यो भागहरु मैले अब लेक्चर नम्बर 1 2 3 को लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्छौ। र फर्दर मोर मैले क्लास 10 को सीमात, अप्सन म्याथ, साइन्सको धेरै भिडियोजहरु अगाडि नै रिलिज गरिसकेका छ र त्यो सबको लिंक तल तिमीले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा पाउन सक्छौ। त्यहाँ गएर लाइफ लङ कन्सेप्ट नारा पढेर मजाले दिमागमा लाइफ लङ ट्याटु हान्न सक्छौ। ठीक छ है। अब थोरै यता फोकस गर्दै विदाउट एनी डिले आफ्नो कान टकटक्याउ, एन्टिना घुमाउ र लाइफ लङ कन्सेप्ट लिन तर्फ लागौं। ठीक छ है। मजाले तिमी तीनटा क्वेशन्स देख्न सक्छौ। यदि अब मजाले प्र्याक्टिस पुगे जस्तो लाग्छ भने पज गरेर ट्राई गर्न सक्छौ र एन्सर ट्याली गरौँला। के ट्याली गरौँला भन्देउ तल मजाले एन्सर ट्याली गरौँला। ठीक छ है। अब थोरै म यहाँ सरसफाई अभियानमा जान्छु, तिमी टक्क क्वेशन मजाले हेर्न सक्छौ। म यहाँ थोरै फ्रेमबाट हटिदिए, अब थोरै म यहाँ मेट्छु र त्यसपछि अब हामी मजाले फटाफट क्वेशनमा लाग्ने। र म अझै पनि दोहोर्याउँदै छु हेर कि यदि तिमीले यो गर्न सक्छौ जस्तो कन्फिडेन्स आइरहेछ भने यु क्यान जस्ट ट्राई इट बाई योरसेल्फ, अनि बल्ल त्यसपछि यहाँ हेर्ने एन्सर ट्याली हुन्छ कि हुँदैन। अब कसको मेथड छोटो छ, कसको मेथड लामो छ, त्यो पनि हेर्न सकिन्छ। ठीक छ है। अब ध्यान दिएर यहाँ हेर, र विद्यार्थीले नबुझ्लान् भन्न म सकेसम्म सानो सानो स्टेप पनि जम्प नगरिकन गराउँछु। ठीक छ है। अब फर्स्टमा हामी जाउँ क्वेशन नम्बर 4। फर्स्टमा लेख्देऊ क्वेशन नम्बर 4 भनेर लेख्देऊ। अब 4 ले के भन्छ, एन्सरले भन्छ यहाँ यस्तो छ हेर, व्हेन एन आर्टिकल वाज सोल्ड एज डिस्काउन्ट अफ 10%। अब यो आर्टिकल फेरि अंग्रेजीको आर्टिकल हैन, तिमी भन्ला सर इंग्लिशमा त हाम्रो आर्टिकल थियो ए एन्ड द, त्यो यहाँ हैन। आर्टिकल मतलब केही सामान भन्न खोजेको, केही सामानलाई उल्ले के गर्यो मतलब अब 10% डिस्काउन्ट लगाएर बेचिदियो। ठीक छ। अ कस्टमर पेड रुपीज 9153 हो, 9153 रुपैयाँ पे गरेछ विथ 13% भ्याट। अब याद गर ओपल, मैले अगाडि नै भनेर आएको छ, लेक्चर 1 मा पनि भनेको थिएँ, 2 मा पनि भनेको थिएँ कि भ्याट सहित जुन कस्टमरले तिर्छ त्यसलाई हामी भन्छौँ एक्चुअल एसपी, एसपी प्लस भ्याट, राइट। अब 13% भ्याट भनेको छ। इफ 8% प्रॉफिट वाज मेड बाई व्हाट परसेंट एमपी इज अबव सीपी। यो सिम्पल वान टेक वाला ट्रान्जेक्सन छ, राइट। एउटा ट्रान्जेक्सन भइरहेछ, एकचोटि किनबेच भइरहेछ। अब उसले भन्छ 8% प्रॉफिट बनायो। ठीक छ। 10% डिस्काउन्ट दियो, 13% भ्याट लियो र लास्टमा अब 9153 रुपीस कस्टमर तिर्छ भने अब एमपी चाहिँ कति माथि छ सीपी भन्दा पर्सेन्टेजमा सोधेको छ। बुझिन्छ है। मजाले बुझ्छ, क्वेशन बुझ्यो होला। अब अझै पनि तिमी आफै गर्न सक्छौ। फर्स्टमा म यहाँ लेखौँला गिभन, ल लेख जीवन, के भन्दै त ल गिभन लेखिदियो। अब फर्स्टमा त्यही साह्रो मरे है, सुरुदेखि जाऊ त ल। फर्स्टमा हामीलाई डिस्काउन्ट पर्सेन्टेज दिएको छ, ल हेर्दा डिस्काउन्ट पर्सेन्टेज, यसलाई मैले डी मानौँला हो। यो कति छ भन्दा तल 10% दिएको छ हो। अब एक्चुअल एसपी, यसलाई हामी अहिले एएसपी लेखौँला हो, एक्चुअल एसपी। यो कति छ भन्दा तल रुपीज 9153 दिएको छ है। त्यसपछि उसले दिएको छ भ्याट पर्सेन्टेज, ल भ्याट पर्सेन्टेज
लेखिदेऊ जसलाई मैले v मानौँला र त्यसले भन्छ 13% छ ठीक छ र प्रॉफिट भनेको छ पर्सेन्टेजमा आएर कि प्रॉफिट पर्सेन्टेज र यसलाई म p मात्रै मानौँला त्यो के छ भन्दा मजाले अब 8% दिया छ र उसले के भन्छ भने mp कति माथि छ cp भन्दा याद गरौ पल मैले यो भन्दा अगाडिको लेक्चरमा पनि पर्सेन्टेज वाला कन्सेप्ट बुझाएको थिएँ मतलब अगाडिको लेक्चर मतलब यो च्याप्टर हैन र प्रिभियस च्याप्टरमा लाइक मैले सेन्जिबरको इन्ट्रान्सको क्वेशनहरु रिलिज गरेको थिएँ त्यो कुराहरु पनि मैले मजाले पर्सेन्टेजको कुरा बुझाएको छ कम्पेयर कोसँग भएको छ भने सीपी सँग भएको छ भनेपछि उले यस्तो भन्छ र एमपी चाहिँ सीपी भन्दा कति माथि छ त मतलब सीपी एमपी भन्दा कति जेठो छ मतलब डिफरेन्स निकाल एमपी ठुलै आउँछ यसमा सीपी सानै आउँछ ठुलो माइनस सानो गर्यो र के भन्दा भन्दियो त ल सीपी भन्दा एबभ सीपी सीपी भन्दा कति माथि छ त त्यही भएर तल हामी के हाल्छौं सीपी बिकज वी आर कम्पेयरिङ विथ रेस्पेक्ट टु सीपी ठीक छ र पर्सेन्टेज भनेपछि इन्टु 100% लाउनु पर्यो उले हामीलाई यो चाहिँ सोधे हो ध्यान दिउ त ल एमपीसीपी भन्दा कति माथि छ माथि हुनु पर्छ ठुलो माइनस सानो जेठो माइनस कान्छो र तल के हुन्छ जे सँग कम्पेयर भएको छ एबभ सीपी अथवा यसरी भन्देला हाउ मच हायर इज एमपी देन सीपी पर्सेन्टेजमा सोध्ला आएर त्यो जोसँग कम्पेयर भएको छ त्यो तल लेख्ने पर्सेन्टेज भनेपछि हामी अब इन्टु 100% पनि हाल्छौं र उले हामीलाई यो चाहिँ सोधे हो बुझिन्छ है एकदमै सामान्य यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छु इमिडिएटली कमेन्ट गरिदियो कमेन्ट फ्रीमा छ ठीक छ है अब हामी भट्टाभट हिसाब गर्दियौ अब फर्स्टमा एरो लाएर लेखे मैले ध्यान दिएर सुन्दियौ अब ध्यान दिउ त ल अब हामी एक्चुअल एसपी हामीलाई दिएको छ भनेपछि याद गरौ पल म लेक्चर 1 मा एडभान्स फर्मुला भनेर यही प्रुभ गरेर आथे है लिंक तल छ हेरे नभए हेर्नु है त ल अब यहाँ हाम्रो फर्मुला के छ वी नो दैट लेख्दिउ ल we know that हो मेरो फर्मुला हाथी याद गर त ल एक्चुअल एसपी भनेको के आउँछ भन्दिउ त ल 100 ठीक छ प्लस भ्याट जोडिन्छ तल पनि 100 छ र यहाँ के आउँछ एसपी र मैले यो पनि भनेको थिए अलिकति याद गरौ पल यो जहिले पनि पर्सेन्टेजमा चाहिन्छ भनेको थियो यादै होला ठीक छ है अब यहाँ हेर्दियौ और अब एक्चुअल एसपी हामीलाई कति दिएको छ भन्दा त ल 9153 दिएको छ अब 100 त 100 र भ्याट पर्सेन्टेज भनेको छ त ल 13 दिएको छ र यहाँ पनि 100 छ र यहाँ के छ भन्दिउ एसपी छ है यसलाई भन्छौं एडभान्स फर्मुला लगाएको के लगाएको भन्दिउ त ल एडभान्स फर्मुला लगाएको ठीक छ है अब थोरै म यहाँ के गर्छु यताउति गरौँ ल अब और लेख्दिउ ल र के गरौँ अब 100 लाई माथि लाने लेफ्टमा ल 9153 इन्टु 100 गर्यो हो तल के आउँछ यो जोड्दा फेरि 113 आउला 113 यहाँ तल आयो हो र यो हाम्रो के आउँछ भने एसपी आउने हो मजाले है अब एसपी आइहाल्यो अब गरी हेर कति आउँछ नपत्याएर यन्त्र माथि छेर सायद कति आउनु पर्छ भने लगभग तिम्रो खोइ 8100 आउँछ क्या हो है गरी हेरौँ नपत्याए हेर यन्त्रमा थिचेर ल हेर्दा 9153 इन्टु 100 गर्दियौ र डिभाइड 113 कति आउँदो रहेछ ए झन्डै मिलेछ आएर है लगभग मिलेकै भनौँ यसलाई कति आयो मतलब रुपीस हाम्रो कति आयो भन्दिउ 8100 आयो यो कति छ मतलब मजाले एसपी दिएको छ हामीलाई ल चट्ट हामीले निकाल्यो भएर ठीक छ है मजाले निकाल्यो अब हामीलाई एसपी मात्र हैन उले हामीलाई एमपी र सीपी को रिलेसन यहाँ सोधेको छ भनेपछि अब एसपी बाट म एमपी पनि निकाल्न सक्छु प्रॉफिट पनि निकाल्न सक्छु यो पनि याद गरौ पल लेक्चर 1 कै दुईटा एडभान्स फर्मुला है अब यसपछि फर्दर मोर अब अझै अगाडि बढौँ त ल फर्दर मोर हामीलाई के पनि थाहा छ भन्दिउ त ल एसपी भने के हुन्छ भने 100 प्लस अब के भएको छ भने प्रॉफिट बाइ 100 र यहाँ के आउँछ सीपी आउँछ कसरी आयो भन्दिउ त ल मैले भनेको थिए र प्रॉफिट लाग्छ सीपी मा र प्रॉफिट भए बेलामा जोड्नु र अझै एउटा कुरो थोरै मेमोराइज गर्दिउ त ल अगाडिको कुरा प्रॉफिट हाम्रो के हुनुपर्छ जहिले पनि अब पर्सेन्टेजमै चाहिन्छ बुझिन्छ है मजाले बुझिन्छ बाजा बजाएर बुझिन्छ छमछमी नाचेर बुझिन्छ अब हेर अब एसपी के छ मतलब 8100 निकालेको छ हामीले भर्खर अब 100 त 100 भयो अब पी हाम्रो प्रॉफिट कति दिएको थियो मतलब 8% दिएको थियो यहाँ 8 राख्दिउ तल के छ भने 100 छ र यहाँ के छ सीपी है अब और मल्टिप्लाई गरेर त ल 81 1 2 र यता 100 आयो 100 तल के छ भने 108 होला यो त र यतापट्टि के छ भने सीपी आइदियो हो के आइदियो भने त मजाले अब सीपी आइदियो अब यो के हुन्छ मतलब 81 40 हो 40 बाइ 108 आउला र यो के आउँछ सीपी आउँछ र मजाले के आउँछ भन्दिउ त ल मजाले सीपी आउँछ यो सायद कति आउँछ लगभग
लगभग कति आउँछ 75 अनि दुईटा जिरो आउला छ हो 75 आउँछ सो एक्चुअली हेर त ल 8100 डिवाइड बाइ 108 गरौँला नि ल 75 आइहाल्यो र दुईटा जिरो यहाँ छ 100 को हो मतलब कति आउँछ 7500 आयो हाम्रो के आयो त ल सीपी आयो मजाले यहाँ रुपीस पनि लेख्दिउँ ल हेर कति आयो भन्दै त ल सीपी आयो हामीलाई के चाहियो त सीपी र एमपी को रिलेसन ग्याप कति छ एबभ सीपी त्यो पनि अब सीपी त निकालिहाल्यो यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियोमा पनि हेर्दै हो र युट्युब को हाम्रो प्यारो च्यानल राज पराजुले क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट लिएर आउला ठीक छ है मजाले बुझिन्छ म क्याल्कुलेटर एकचोटि यहाँ राखिदिन्छु है त ल अब यसपछि हामी के गर्छौं भने एमपी निकाल्छौं ठीक छ अब यहाँ थोरै गिवन म मेट्न गइरहेको छु है त ल एकैछिन मेट्दिहाल्छु थोरै यसले प्रब्लम क्रिएट गर्यो ल म स्क्रिनबाट हटे तिमीले चाहन्छौ भने स्क्रिनशट लिन सक्छौ 3 2 1 ल स्टप म थोरै अब यो मेट्छु है त ल थोरै मेटे अब ध्यान दिएर हामी यहाँ यता जान्छौँ है त म ध्यान दिउ त म अब यता गइरहेको छु ठीक छ यतिमा हाम्रो लगभग अटाउनु पर्ने हो ल अब ध्यान दिएर यहाँ हार्दियो है त ल अब यसपछि म यता गएको है अब ध्यान दिउ त हामीले सीपी निकाल्यो अब हामी निकाल्नुला एमपी हो अब फर्मुला फेरि पनि यस्तै छ अल्सो ल र मलाई फर्मुला यो पनि थाहा छ र एसपी र एमपी वाला मतलब एसपी हुने के हुन्छ भने 100 माइनस हो डिस्काउन्ट घटाउने हो र डिस्काउन्ट केमा लाग्छ भन्दा त ल एमपी मा लाग्छ यो पनि मैले तिमीलाई अगाडि लेखाएर आछ लेक्चर 1 मा नहेरे भए लिंक तल छ है अब एसपी हाम्रो के आयो भर्खर भन्दै त ल अब उते माथि आथ्यो 8100 आको थियो र 100 त 100 छ डिस्काउन्ट हामीले कति आउन त 10% जस्तो लाग्छ हो ठ्याक्कै त्यही हो 10% 2200 छ र यहाँ के छ भन्दा त ल एमपी छ हो अब यो कति आउँछ भने 81 1 2 यो 100 उता गयो 3 4 यहाँ के आउँछ 90 आउँछ उता के छ भने राइटमा एमपी एक्लै छ अब 99 चाहिँ 81 भनेपछि 99 आइहाल्यो एउटा जिरो काट्यो भनेपछि यहाँ कति आउँछ 9000 यहाँ लेख्देऊ यो कति छ भने एमपी छ यहाँसम्म केही समस्या इमिडिएटली कमेन्ट गर कमेन्ट फ्रीमा छ म मजाले क्लियर गर्न ट्राई गर्छु ठीक छ यहाँसम्म लगभग बुझ्यो अब हामीले सबै कुरा त निकालिहाल्यौं हामीले के निकाल्यो भन त ल सुरुमै हामीले एसपी निकाल्यो 8100 त्यसपछि हामीले सीपी निकाल्यो 7500 त्यसपछि हामीले एमपी निकाल्यो 9000 अब जे सोधे पनि हामी पानी पिए जस्तो सहिलो गरी गर्दिउँला है अब हामीलाई चाहियो के भने यहाँ लेखौँला हामी अब रिक्वायर्ड पर्सेन्टेज भने के थियो त ल यहाँ थियो एमपी माइनस के थियो भने सीपी बाइ सीपी र इन्टु के हुन्छ अब 100% हो अब ध्यान दिउ एमपी हाम्रो भर्खर के आछ भने 9000 हो सीपी कति आएको छ 7500 अथवा 7500 र सीपी भने चाहिँ फेरि पनि 7500 र यहाँ के आउँछ भन्दिउ 100% अब ध्यान दिउ त्यो कति आउँछ भने यो ठ्याक्कै 1500 आउला छ हो तल हेर त ल 7500 र इन्टु के छ 100% यो 75 लेखे है त ल अब जे काटिहाल 15 5 is 75 हुन्छ राइट मतलब अब 100% by 5 you can use calculator अब यो त हामीले बच्चामा पढेर आछ है 5 कति छ 100 भन्दिउ त ल 5 20 is 100 यहाँ लेखौँला 20% अब लास्टमा you can write the conclusion hence the MP is 20% above the CP ठीक छ है यसरी हामीले गर्न सक्छौं हल्का एक्चुअली रिवाइज गर्दिउ त ल फर्स्टमा हामीले के गर्यो भने एक्चुअल एसपी बाट एसपी निकाल्यो त्यसपछि एसपी बाट सीपी निकाल्यो एसपी बाटै एमपी निकाल्यो र तीनटै केसमा मैले अब हाम्रो एडभान्स वाला फर्मुला लगाएको छु के भन्दा त ल मजाले अब एडभान्स वाला मैले फर्मुला लगाएको छ र त्यो मैले अब लेक्चर 1 मा एक्सप्लेन गराएको थिए यसले काम सजिलो गराउँछ भनेको थिए हो जस्ट हामीले गिवन सार्यो र तीन चोटी हामीले के गर्यो भन्दा त ल एडभान्स फर्मुला लगायो र इमिडिएटली हाम्रो सबको भ्यालु आइदियो र उले भनेको छ डिफरेन्स निकाल पर्सेन्टेजमा हामी मजाले निकाली हाल्यौं र एउटा कुरा दिमागमा लाइफ लङ ट्याटु हान्दिउ जेसँग कम्पेयर गरेको छ त्यो हाम्रो कहाँ आउँछ मात्र डिनोमिनेटरमा केटर भन्दिउ त ल डिनोमिनेटरमा ठीक छ है मजाले बुझिन्छ यसरी हामीले अब फोर्थ वाला क्वेशनमा विक्ट्री हासिल गर्न सक्छौं ठीक छ है अब बाँकी दुईटा क्वेशन छन् अझै एन्ड दिस क्वेशन्स आर अल्सो भेरी भेरी रोमान्टिक एकदमै नै रोमान्टिक छ ठीक छ है म थोरै अब स्क्रिनबाट हटिदिए तिमीले मजाले स्क्रिनशट लिन सक्छौ र बेटर त्यो हुन्छ कि तिमी आफै सल्भ गर है अब म थोरै यहाँ सरसफाई अभियानमा लागिहाल्छु र हामी अब अर्को क्वेशनमा जाउँला है त ल के भन्नु त ल अब हामी अब फिफ्थ क्वेशनमा जाउँला र म यहाँ बिस्तारै बिस्तारै किन गराएको भने स्टुडेन्टले सर हामीलाई सोच्न टाइम दिनुस् बिस्तारै बिस्तारै गरौँ धेरै फास्ट भो भनेर भने तर म बिस्तारै बिस्तारै गर्न खोज्दै छु यदि तिमी एक्जामको छेउमा यो हेर्दै छौ भने र्यापिड गर्नु हेर स्पिडमा हेर्नु ठीक छ है म अहिले चाहिँ बिस्तारै अब एभरेज विद्यार्थीको लागि गरिरहेको छु र पछि म डेन्जर खालको च्यालेन्जिङ क्वेशन लिएर पनि आइहाल्छु हेर हैन फर्स्टमा हामी अलिकति एक्जाम फोकस भएर पढ्दियौं हामी आउट अफ द बक्स सोचिहाल्छौं है त ल अब यसपछि हामी जाउँ 5 नम्बरमा अब 5 नम्बरमा सायद दुटा केस छ हो भनेपछि यो क्वेशन यहाँ डिस्टर्ब गर्छ हामीलाई मैले यहाँ पनि
पनि अलिकति के गरे मात्र सरसफाई गरिदिइहालेँ किनभने यहाँ यसले हामीलाई डिस्टर्ब गर्नेवाला छ र किनभने यो त डबल केसवाला क्वेसन हो याद गर त ल याद गर वपल मैले सेकेन्ड लेक्चरमा गराएको छ र केस 1 केस 2 वाला है र त्यहाँ मैले भनेको थिएँ कन्डिसनल क्वेसन यो पनि त्यस्तै हो र कन्डिसनल प्रश्न हो म त्यसलाई खतरा टेक्निक गराउँछु अब ध्यान दिएर यहाँ र द मार्क प्राइस अफ एन आइटम इज ₹4000 सपोज यो कुनै आइटम छ र यसको स्टिकरमा कति टाँसे भने मैले अब 4000 भनेर टाँसे मार्क प्राइस भनेको त्यही हो अंकित मूल्य र उसले भन्छ 10% डिस्काउन्ट इज गिवन टु मेक 20% प्रॉफिट काम सक्यो र कि मैले स्टिकर टाँसे 4000 हो मैले बेचे र हेर 10% डिस्काउन्ट दिए र मलाई भयो 20% फाइदा काम सक्यो र फर्स्ट ट्रान्जेक्सन इज कम्प्लिट पहिलो हाम्रो जुन आधार प्रदान छ नि हैन पहिलो जुन हाम्रो ट्रान्जेक्सन भएको छ यो ओभर भइसक्यो अब म चट्ट घरमा मजाले सोचिरहेको छु र अब सेकेन्ड केसमा सोच्छु इमेजिन गर्छु यस्तो छ हेर बाइ व्हाट पर्सेन्ट इज द डिस्काउन्ट टु बी इन्क्रिज्ड टु गेट ओन्ली 12% प्रॉफिट अब काम त अघि नै तमाम भइसक्यो अब मनमा नै सोच्दैछु र मैले डिस्काउन्ट पर्सेन्ट कति बढाइदिएको भए चाहिँ मलाई जस्ट 12% मात्रै फाइदा हुन्थ्यो म दोहोऱ्याउँछु ध्यान दिएर सोच आफ्नो कान टकटकाउ एकछिन टकटकी लगाएर आँखा ठुलो ठुलो पारेर यता हार्दियो गएर ध्यान देऊ न ध्यान किधर है ध्यान इधर है र है तिमीले एउटा गाना पनि सुनेर आएको छ र हो तेरा ध्यान किधर है रे तेरा हिरो इधर है हिरो यहाँ छ र तिम्रो ध्यान कहाँ छ तर ध्यान याद देऊ एउटा अब्जेक्टमा हामीले के गर्यो भने 4000 स्टिकर लगायो मजाले 10% डिस्काउन्ट दिदियो र हामीलाई भइसक्यो 20% फाइदा वी आर ह्यापी ना हुर्रे 20% फाइदा भयो रे तर तिमी घर गयो अब पसले घर गयो र खाना खाँदा उले अल्छी लागेर उले सोच्दै छ अब यदि मैले कति पर्सेन्ट चाहिँ डिस्काउन्ट बढाइदिया भए मलाई जस्ट 12% फाइदा हुन्थ्यो मतलब डिस्काउन्ट धेरै दिएपछि त फाइदा कम हुन्छ र तिमी आज पसलै सोच डिस्काउन्ट तिमीले धेरै दियो तिम्रो फाइदा घट्छ तिम्रो 20% को फाइदा घटेर 12 पुग्यो भने उले सोच्छ अब कति पर्सेन्ट डिस्काउन्ट बढायो रे उले कति पर्सेन्ट डिस्काउन्ट देऊ सोधेको छैन ध्यान दिएर सोच स्टुडेन्ट जस्ट के निकाल्दिन्छ मतलब डिस्काउन्ट निकालेर आउँछ तिमीलाई डिस्काउन्ट सोधेकै हैन र डिस्काउन्ट कतिले बढायो भनेर सोधेको हो यहाँ इन्करेज्ड भन्ने वर्ड पनि त देखो होला कतै हेर यहाँ इन्करेज्ड भन्ने वर्ड लेखेको छ यसमा ध्यान दिने फोकस हियर है अब मजाले हामी काम गरौँ यो दुईटा केस भइहाल्यो हो यहाँ दुईचोटी भइरहेछ एकचोटी तिम्रो साच्चै के भएको छ अर्कोचोटी उले इमेजिनेसन गरेको हो र यो बुझिन्छ है थोरै हामी काम गर्दियौं ल यहाँ फर्स्टमा लेखौँ हामी क्वेशन नम्बर 5 भनेर लेख्दियौ 5 नम्बरको क्वेशन हो यो अब क्वेशनले के भन्छ मजाले एन्सरले भन्छ र म यहाँ चट्ट केसेस राख्छु हो केस 1 K1 भन्दै त ल केस 1 यहाँ छ र यहाँ छ हाम्रो अब केस 2 छ के छ भन्दै त मजाले केस 2 छ र याद गर ओपल मैले लेक्चर 2 मा भन्न आएको छ र कि यस्तो केसमा सीपी र एमपी सेमै हुन्छ यदि क्वेशनले केही पनि भनेको छैन भने त्यसको बारेमा अब फर्स्ट केसमा 1 लगाउँला ल हेर्दा ल CP1 भनेको फर्स्ट कस्ट प्राइस CP मान्छु यसको CP2 भनेको सेकेन्ड कस्ट प्राइस यसलाई पनि CP मान्छु यहाँ तिमीले कता कता से पनि लेख्न मिल्छ र से मतलब मानेको सपोज्ड पनि लेख्न सकिन्छ है अब यसपछि हामी के गर्छौँ भने MP1 लाई पनि म के मान्छु MP मान्छु र यहाँ पनि MP1 के नै हुन्छ भने MP नै हुन्छ यो भनेपछि मात्रै चेन्ज हुन्छ भने छैन भने सेमै हुन्छ जहिले पनि दुईटा केसमा भन्यो भने फेरि चेन्ज हुन्छ है ध्यान दिऊ र केही पनि भनेको छैन त्यस्तो मार्क प्राइस चेन्ज हुन्छ कस्ट प्राइस फरक पर्दियो यस्तो केही भनेकै छैन र भनेपछि यो दुईटा जहिले पनि कन्स्ट्यान्ट है भनेपछि मात्रै चेन्ज गर अब यसपछि हेर हामीलाई अब यहाँ SP1 त हामीलाई थाहै छैन यहाँ न त यसको थाहा छ हो कतिमा बेच्यो हेर तर हामीलाई यो थाहा छ कि डिस्काउन्ट 1 कति हुन्छ भने मजाले उले दिएको छ 10% र यहाँ डिस्काउन्ट 2 पनि हामीलाई थाहा छैन र त्यसपछि हामीलाई यहाँ प्रॉफिट के भनेको छ भन्दा प्रॉफिट 1 जुन छ 20% भनेको छ अब यहाँ प्रॉफिट 2 कति भन्छ त ल घटेर हाम्रो 12 मा आएछ हो मतलब कति पर्सेन्ट घट्यो मतलब 8% घट्यो राइट 8% चट्ट अब घटाएको छ उले र उले हामीलाई सोधेको चाहिँ के हो भन्दा अब सोधेको चाहिँ के हो भने रिक्वायर्ड यहाँ लेखौँला रिक्वायर्ड ल हामीले उलाई दिनु चाहिँ के पर्ने भन्दियो त ल डिस्काउन्ट कतिले बढायो ल हेर त यो 1 हो यो 1 लेख्दियो त ल कतिले डिस्काउन्ट बढायो त उले हामीलाई यो लेख्नु भनेको मतलब यो D2 त ठुलो हुन्छ डिस्काउन्ट धेरै दिएको हो त्यही भएर प्रॉफिट घटेको हो उले भने कति धेरै डिस्काउन्ट दियौ अहिलेको भन्दा कति धेरै मतलब कतिले बढायो र बढ्नु भनेको ठुलो माइनस सानो ग्याप हेर्ने हो सपोज एक्जाम्पल मेरो उमेर हो 27 वर्ष तिम्रो उमेर हो सपोज 15 वर्ष 16 वर्ष भनेपछि तिमी भन्दा कति सानो भयो अब 11 12 वर्ष सानो भइसक्यौ
एक्ज्याक्टली त्यही हो, डिफरेन्स निकालिन्छ कति बढी छ निकाल्नको लागि, एक्ज्याक्टली त्यही काम बुझिन्छ है। मतलब सिम्पल के मतलब यहाँबाट तिम्रो ट्याक्क डिस्काउन्ट निकाल घटाइदियो सिम्पल हो, एकदमै सजिलो। तर त्यति इजी छैन किनभने न हामीलाई सिपी थाहा छ न हामीलाई एमपी थाहा छ। मतलब के गर्ने हो भने एसपी को हेल्प लिएर, ध्यान दिएर सुन, एमपी को रिलेसन निकालौँ र सिपी को पनि रिलेसन निकालौँ हो, एसपी को हेल्प लिएर र त्यो हामी लगेर त्यहाँ हालिदिए हो, किनभने त्यहाँ पनि सिपी एमपी यही जस्तो मिल्छ, त्यहाँ पनि हाम्रो SP2 छ। अब यसबाट हामी मजाले एउटा डिस्काउन्ट निकाल्न सक्छौँ। बुझिएन भने वाइ फेयर वेन प्राजुली इज हियर, चिङ्गमको डाइलग, ठिक छ है। अब यता हार्दै बुझिहाल्छ। अब फर्स्ट केसको लागि म काम गर्छु है त। ल यहाँ म लेख्छु फर फर्स्ट केस, म ल्याङ्ग्वेज कम लेखेँ है त। ल फर फर्स्ट केस, तिमी मजाले ल्याङ्ग्वेज थप्न सक्छ है, मैले हल्का हिसाब मात्रै गराउँदैछु, यो जस्ट कन्सेप्ट मात्रै हो। अब फर्स्ट केसमा म के गर्छु भने अब एसपी वाला फर्मुला हालिदिन्छु है। अब वी नो द्याट फर्स्ट एरो लाग्यो त। ल SP1 भने के हुन्छ भने पहिला हाल्नुला सिपी वाला रिलेसन के हुन्छ त। ल 100 प्लस प्रॉफिट 1/1 र 100 र सिपी पनि 1/1 है। अब SP1 त हाम्रो SP1 नै छ। अब 100 प्लस प्रॉफिट कति हुन्छ 120 हुन्छ र 100 त 100 छ र CP1 हामीले CP नै मान्यौ हो। अब यहाँ थोरै काटकुट कार्यक्रम गर त। ल SP1 भनेको के आउँछ 00 काट्यो, यो 6 के अरे कतिले काट्छ, यो काट्छ 2 ले काट्छ र 2 6 जा 2 5 जा र यहाँ छ CP, बुझिन्छ है। यसलाई एकछिन यतिकै छोडिदियो, बुझिन्छ है, लगभग बुझ्यो होला। अब हल्का म यहाँ ठाउँ बरो गर्छु चट्टा हो, यसरी डिभाइड गरौँ पहिला। ल र अलिकति तल जाउँ। अब यसैमा हामी अगाडि बढौँ। अब SP र MP वाला फर्मुला, अब फेरि हाम्रो एडभान्स फर्मुला SP1 भने के हुन्छ भन्दा त। ल 100 डिस्काउन्ट घटाइन्छ, किन डिस्काउन्ट घटाएर दिने हो र त्यसपछि 100 छ यहाँ र MP मा लाग्छ डिस्काउन्ट भनेपछि 1/1 हालिदियो। अब SP त हाम्रो माथि आइसकेको छ, कति आछ भन्दा त। ल 6/5 र कति आछ CP आएको छ, यहाँ 1 लेखेर फ्रम 1 लेखौँला, यहाँबाट हालिदिएँ हो। अब 100 - D भने त्यहाँ त। ल 100 - 10 भने कति आउला 90 आउला, यहाँ 100 को 100 छ, MP1 पनि मैले MP मानेको छु है। अब थोरै ध्यान दिऊ त। ल अब CP त CP छ। अब यो के हुन्छ 00 काट्दियो, 5 9 जा के आउला 45, 16 जा के आउला 60, यहाँ के छ MP हो। अब सायद 15 ले काट्छ। अब और अझै लेखियो। ल CP त CP छ, 15 कति छ 15 3 जा 15 4 जा, यहाँ कति आयो MP आयो। यो पछि हामी युज गरौँला, ठिक छ, मजाले बुझिन्छ। अब यसपछि हाम्रो फर्स्ट केसमा यो बाहेक अरू के गर्न सकिन्छ र, यति त हो। फर्स्टमा के गर्यो भने SP CP को रिलेसन प्रॉफिटबाट, अर्को के गर्यो SP MP को रिलेसन डिस्काउन्टबाट, ठिक छ है, लगभग बुझिन्छ र, ठिक छ। यहाँसम्म केही समस्या इमिडिएटली इन्फर्म गर्नु र यसलाई भन्छौँ हामी एडभान्स फर्मुला। मैले अगाडिको लेक्चर मैले एक्सप्लेन गरेको थिएँ, त्यही म यहाँ हल्का फास्ट गर्न खोज्दै चाहिँ छु है। अब यसपछि हामी जाउँ सेकेन्ड केसमा। फर सेकेन्ड केस अब लेखिदेऊ, त्यसपछि सेकेन्ड केसमा मजाले जाने हो। चट्टै यहाँ अब बक्स पनि बनाइदियो। अब ध्यान दिएर यहाँ र फेरि एरो लगाउँछु। अब यही काम त्यहाँ दोहोऱ्याउने, अब यही काम त्यहाँ रिपिट हान्दिउँ। अब SP2 त हाम्रो के छ SP2 छ। अब यहाँ म फर्मुला लगाउँछु के भन्दिउँ मजाले। अब CP को फर्मुला लगाउन सकिन्छ र, किन हामीसँग प्रॉफिट छ हो, प्रॉफिट त थाहा छ, डिस्काउन्ट पो थाहा छैन त है। अब यहाँ के हुन्छ भने 100 अब प्लस के हुन्छ प्रॉफिट जहिले पनि जोडिन्छ र 100 र प्रॉफिट केमा लाग्छ भने CP मा। सेकेन्ड केस भावर मैले के गरी भन्दिउ त। ल 2 नै 2 यहाँ झुन्डाइदिए, ठिक छ है, मजाले बुझ्छौ र, ठिक छ। अब त्यसपछि हामी और गर्दिउ त। ल अब SP2 हामीलाई थाहा छैन, SP2 मान्यो। अब 100 प्लस P2 भनेको 112 आउला, किन 100 प्लस 12 112, तल के छ भने 100 नै छ र CP2 हाम्रो CP नै मानेको थियो, याद गरौ पल है। अब कता कता CP त यहाँ आएको छ है। अब यसलाई मजाले म अब 2 मान्न सक्छु, ठिक छ। अब यहाँ लेखिदिउ और। अब SP2 त SP2 छ। अब 112 र 100, अब यसलाई म के ले काटौँ त। ल सायद 4 ले काट्छ जस्तो छ है। यो 4 कति छ हुन्छ 425 हुन्छ हो। अनि यहाँ कति आउँछ त। ल 4 ले 425 छ र 4 3 छ भनेपछि 28 हो। यहाँ 28 आउने रहेछ र CP भर्खर कति आछ भने 3/4 MP आएको छ। त्यसपछि लेखिदेऊ यहाँ 3/4 MP आएको छ। मैले कहाँबाट हालेँ भने फ्रम टु, यहाँ लेखिदिउँ न कता कता अटेन यहाँ। ल फ्रम डबल आई यहाँबाट हालिदिएँ रातो कलरमा है। अब यहाँ और अब SP2 त SP2 छ, ठिक छ। अब त्यसपछि यहाँ आउँ त। ल अब काटकुट कतै होला छ र यो 4 कति 28 4 7 छ, 7 3 छ 21/25 के आयो भने MP आयो, बुझिन्छ है, लगभग बुझिन्छ। अब यो पनि इक्वेसन नै छ फेरि, त्यो भएर यसलाई हामीले अब अर्को नम्बर मान्न सक्छ, तर म अलिकति टाइम लाउँछु र यहाँ छोडिदिन्छु, किनभने कहिलेकाहीँ MP चाहिँ निकाल्नु पर्ने होला, कहिलेकाहीँ SP निकाल्नु पर्ने होला, त्यही भएर अलिकति एकैछिन लिऊ, टाइम लिऊ र थोरै
थोरै अब तल जान्छु म र अब म फाइनल फर्मुला हाल्न लाग्छु किनभने मलाई डिस्काउन्ट 2 निकाल्नु छ है। अब डिस्काउन्ट 2 को फर्मुला यहाँ लेख त ल। डिस्काउन्ट 2 को फर्मुला के हुन्छ भने डिस्काउन्ट भनेको एमपी र एसपी को डिफरेन्स हो। तल के को कम्पेरिजन भन्दै तल एमपी मै कम्पेरिजन। अब यहाँ के छ भने इन्टु 100% पनि छ हो। र सेकेन्ड केस भनेपछि 2 नै 2 राखिदिउँला। मजाले बुझ्छ, बाजा बजाएर बुझ्छ, छमछमी नाचेर बुझ्छ र ठिक छ है। अब यहाँ और गरिदेऊ त ल। अब D2 हामीलाई थाहा छैन ठिक छ। अब MP2 ठिक छ, MP2 त MP नै हो भनेपछि यहाँ म लेख्दै हेरेँ MP नै हो। अब SP2 लाई SP2 लेखिदिएँ, यो पनि के हो MP नै हो। र यहाँ लेख्ला इन्टु हामी अब 100% बुझ्यो। अब थोरै यहाँ रेसियो ल्याउँला आएर हुन त हाले पनि चल्छ सिधै, मलाई फ्र्याक्सन गर्न मन लागेन भनेपछि सिधै के गर्छु मतलब MP बाई MP बुझिन्छ, सिधै लेख्न सकिन्छ है यसलाई। माइनस के हुन्छ SP2 बाई MP र के छ इन्टु 100%। है त टक्टक काटिहाल्छ त काट्यो, छप्काइदेऊ ठिक छ। अब ठाउँ नपुग्ला जस्तो आशंका भयो, एन्सर त लगभग आइसक्यो है। अब ध्यान दिएर यहाँ सुन, थोरै म यहाँ ठाउँ छोडिदिउँला। यु क्यान टेक स्क्रिनसट, थोरै नोट लिन सक्छौ र म फ्रेमबाट हटिदिएँ। 3 2 1 स्टप। म थोरै अब यहाँ क्लिन गर्छु है त ल। थोरै यतापट्टि मेट्छु। यहाँसम्म काहीँ समस्या मजाले कमेन्ट गर्न सकिन्छ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामा थी पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल हिराज पराजुले क्लासेस छ। तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्सहरू लिएर आउँछु ठिक छ। फ्युचरमा पनि थोरै मैले यहाँ मेटेँ, धेरै ठाउँ त म लिन्न, त्यही भएर अलिकति मात्रै मेटिदिउँला। अब के गरिदिउँला मतलब हल्का मेटिदिउँला, तर हल्का के गर्नु पुरै मेटिदिन्छु हेर होइन। यो पुरै क्लिन गर्दा फाइदा हुन्छ, फेरि झुकिन्छ हो, फेरि साह्रै गर्ला, अब यो पनि फेरि सार्ला झ्याउ हुन्छ है। ल यस्तो गरिदिएँ। अब यहाँ हेर और अब D2 त के छ D2 छ हो। अब यो MP काटेर 1 आइहाल्यो। उता के छ भने SP2 बाई MP को रेसियो लेख्नु पर्ने छ र यहाँ के छ भने 100% छ। अब ध्यान दिऊ, यहाँबाट निकाल्न सक्छु हेर म हो। जस्तै यहाँ म के गर्न सक्छु मतलब मैले त्यही भएर अघि यहाँ थोरै छोड भनेको थिएँ। अब यहाँ SP2 लेख, MP तल लिएर आऊ, तल के आउँछ MP यहाँ छ, उता के छ भने 21 बाई 25। अब यसलाई मैले मान्नुपर्ने हुन्छ 2 भनेपछि यहाँ 3 को पाली थियो हो। मैले त्यही भएर थोरै ठाउँ छोड, अहिले 3 नमान भने हो, किनभने फ्युचरमा के डिमान्ड आउँछ हामीलाई कसरी थाहा हुन्छ होइन, हामी गर्दै थाहा पाउँदै गर्ने हो है। थोरै यो युज गर्छु, थोरै हरियो बक्स भित्र हेर्दै त ल, चट्ट यो युज गर्ने है त ल, काटिएछ बुझ्न सक्छौ है। त्यसपछि यहाँ और अब D2 त D2 छ र 1 त 1, SP2 बाई MP भने कति छ 21 बाई 25 भनेपछि 21 बाई 25 हो। यहाँ के छ इन्टु 100%। अब काचाकुचु गरिदियो कति आउँछ D2 भनेको यो कति आउँछ 4 बाई 25 लिएको एलसिएम हो। केसिएम भन्दियो त ल एलसिएम। थोरै काटकुट गरिदियो त ल, यो 25 4 जा 16 हो। छप्काइदियो। हामीले यहाँ हत्याकाण्ड मचाएको हो। लास्टमा कति आयो 16। दिस इज नट आवर एन्सर। यहाँनिर चेक पोइन्ट छ र दिस इज नट आवर एन्सर। उसले हामीलाई कतिले बढायो भनेर सोधेको थियो र बढाउनु भने के भन्दियो त ल डिफरेन्स निकाल्नु हो। त्यसमा यहाँ लेख अब रिक्वायर्ड पर्सेन्टेज अब के हुन्छ त ल D2 माइनस D1 हो। मतलब हामी लास्टमा कति गरेछ डिस्काउन्ट अब 16% दिएछ र सुरुमा हामीले कति दिएको थियो 10% दिएको थियो भनेपछि तिमीले कति पर्सेन्ट डिस्काउन्ट धेर्दियौ त अब 6% डिस्काउन्ट तिमीले बढाइदिएछ हो। यस्तो हाम्रो कहानी छ। अब ध्यान दिएर हेर्दै म फ्रेमबाट हल्का हटेँ, यु क्यान टेक स्क्रिनसट र यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ निर्धक्क तरिकाले, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यहाँ पनि हेर्दियौ, हाम्रो च्यानललाई सपोर्ट गरिदियौ, म पनि त्यति नै सपोर्ट गर्छु ठिक छ है। यहाँसम्म काहीँ प्रब्लम हुनुपर्ने हो भयो भने भन्न सक्छौ ठिक छ। र यहाँ मैले धेरै स्टेप्सहरू नटुटाइकन हो, मतलब यहाँ स्किप नगरिकन जम्प नगरिकन गर्न खोजेको छ। तिमीलाई हतारसम्म तिमीले केही स्टेप्सहरू यहाँ जम्प गर्न सक्छौ है त। मैले मजाले स्टेप जम्प नगरिकन गरे हौ। तिमीले नत्र यो लेख्ने बित्तिकै तिमी डिरेक्ट यहाँ आउन सक्थ्यौ अरे सिधै। मतलब यहाँ हेर त ल, यो एरो पछि तिमी डिरेक्ट यहाँ पनि त आउनु मिल्छ र एकैचोटि 2 स्टेप जम्प गर्न सक्छौ र, किनभने कुरो एउटै त हो, आँखाले हेरेर बुझिरहेछ। तर म सकेसम्म एउटा पनि स्टेप जम्प नगरिकन गर्न खोजिरहेको छु। यदि साँच्चैकै इक्जाममा टाइम फ्रेममा तिमी लेख्दैछौ भने हतार हुन्छ। यु क्यान टेक अ बिट स्लाइड जम्प्स र छोटो जम्प गर्ने, धेरै ठुलो फेरि जम्प गर्दा मिस्टेक हुने चान्स हुन्छ। हल्का चाहिँ हामी जम्प गर्न पनि सक्छौँ, बट मिनिङै चेन्ज हुने गरी जम्प चाहिँ नगर्दियौ ठिक छ है। र मजाले बुझिन्छ। अब हामी जाउँला हाम्रो अब लास्ट क्वेसन एन्ड एकदमै रोमान्टिक खालको क्वेसन छ र एकदम गर्न मजा आउँछ र म तिमीलाई अझै पनि दोहोऱ्याउँदैछु र कि यदि लेक्चर 1 हेरे छैन भने बर्बादै हुन्छ। म त एडभान्स
फर्मुला लेखाएको थिएँ र मैले अगाडि नै भनेको थिएँ हेर कि एडभान्स फर्मुला म अब एकदम फ्रिक्वेन्टली युज गर्नेवाला छु हेर ठिक छ है म थोरै अब यहाँ मेट्न गइरहेको छु सरसफाइ अभियानमा लागौँ र मजाले अब क्वेसन नम्बर 6 मा जाउँला भट्टाभट गरौँला हुन त म क्लास 11 12 पढाउँदाखेरि लगभग 1 घण्टा सवा 1 घण्टा साढे 1 घण्टा पनि पढेर आउँछु तर अब 10 को विद्यार्थीलाई एकैचोटि 1 घण्टा पढाइदियो भने फेरि फ्युज जान सक्छ हो फेरि पागल होला हेर म्याथ धेरै पढेर है त्यही भएर म थोरै गरेर पढाएको है त ल 3वटा क्वेसन 4वटा क्वेसन लङ भएमा छोटो भएमा 5वटा क्वेसन 6वटा क्वेसन 7वटा क्वेसन यति मात्रै म गराउँदैछु बुझिन्छ अन्त धेरै पनि गराउन सकिन्थ्यो फेरि धेरै लामो हुन्छ फ्युज जान्छ र त्यही भएर बिस्तारै गर्दै हामी गरौँला ठिक छ बाँकी क्वेसन म अब अर्को लेक्चरमा लिएर आउँछु है यो केसवाला पनि मेटिदिउँ हैन यसले पनि थोरै यहाँ डिस्टर्ब गर्दैछ यसलाई पनि मैले मेटिदिएँ बुझिन्छ मजाले लाएर खाली गरिदियो ल र अब हामी जाउँ अब क्वेसन नम्बर 6 मा गइदेऊ अब 6 ले के भन्छ अफ कोर्स एन्सरले भन्छ अब यहाँ हेर्दियौ त ल द मार्केट प्राइस अफ अ वाच इज ₹2000 घडी छ र घडीमा लेख्यो 2000 हो इफ अ शपकीपर अलाउज अ डिस्काउन्ट इक्वल टु भ्याट रेट मतलब डिस्काउन्ट पर्सेन्टेज रेट भनेको पर्सेन्टेज बुझिन्छ एक्जाम्पल देऊ त ल याद गरौ पल हामीले सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट पढेर आछ बाल्यकालमा पनि बाल्यकाल मतलब क्लास 9 मा हामीले सिम्पल इन्ट्रेस्ट पढेर आएको छ 10 मा हामीले कम्पाउन्ड इन्ट्रेस्ट पनि पढेका छ अथवा पढ्नेवाला छौं भने अब त्यहाँ के बुझिन्छ भने रेट पर एनम मतलब के भन्दियो त ल पर्सेन्टेज दिएको हो सिम्पल हो आर भन्न भन्छौ रेट भन्ने बित्तिकै हामी बुझिहाल्छौं यो च्याप्टरमा पर्सेन्टेज दिन खोजे हो र यसले भन्छ मार्क प्राइस 2000 छ भ्याट रेट र डिस्काउन्ट रेट बराबर छन् बराबर पर्सेन्टेजमा छन् र उले भन्छ एन्ड कस्टमर पेज ₹1980 विथ भ्याट मतलब भ्याट पछाडी मतलब के बुझ्यो भने त ल एक्चुअल एसपी हो हामीले अगाडि पनि कुरा गरेका थियौ है अब एक्चुअल एसपी यति छ भने उले भन्छ डिस्काउन्ट रेट पत्ता लगाऊ रे मतलब कति % डिस्काउन्ट दिएछ फाइन्ड आउट गर भन्यो हेर है एकदमै सजिलो छ ल फर्स्टमा लेखौं क्वेशन नम्बर 6 मा छौं हामी राइट 6 नम्बर लेख्दियौ सुरुमा हामी गिभन लेख्दिउँला है लेख यहाँ जीवन मतलब गिभन भन्न खोज्या है अब यस्तो यहाँ छ मार्क प्राइस भन्दै लेखौं है त ल म सिम्बल मात्रै लेख्छु स्पेलिङ लेख्न फेरि हतार होला यहाँ हुँदैन है धेरै टाइम लाग्छ म सिम्पल एमपी लेख्दिन्छु कतिमा त ल रुपीज कति भन्देउ 2000 तिमीले स्पेलिङ पनि लेख्नु है त ल त्यसपछि के भन्छ डिस्काउन्ट पर्सेन्ट बराबर भ्याट पर्सेन्ट मतलब डिस्काउन्ट पर्सेन्ट कति छ त ल भ्याट पर्सेन्ट छ यसले हामीले डी र भी मात्रै लेखे पनि हुन्छ है यो पर्सेन्टेज नलाए पनि हुन्छ अरे यो यतिकै लेख्ने चलन छ म डिस्काउन्ट अमाउन्टलाई चाहिँ डीए लेख्छु भ्याट अमाउन्टलाई VAT ने लेख्छु हेर अथवा VA लेखे पनि हो भ्याट अमाउन्ट अथवा भ्यालु एडेड ट्याक्स बुझिहाल्छ डी र भी भनेको यहाँ जस्ट पर्सेन्टेजमा हो लेख्दिउँ न म यहाँ इन पर्सेन्टेजेस अथवा पर्सेन्टेज मात्रै लेखे पनि चल्छ है यो दुटै पर्सेन्टेजमा छ र डिस्काउन्ट पर्सेन्टेज भनेको भ्याट पर्सेन्टेज अथवा डिस्काउन्ट रेट भनेको भ्याट रेट बुझिन्छ लेख्नु मजाले लेखिदिन्छु नि त म ल रेटसम्म लेखिदिन्छु ल यहाँ रेट छ यहाँ पनि रेट छ ल बुझिन्छ है र भी र डी भनेको हाम्रो पर्सेन्टेजमा छ बुझ्छ र उले भन्यो हामीलाई अब डिस्काउन्ट रेट कति होला र हामीलाई यो पनि दिएको छ एक्चुअल एसपी कति दिएको छ भन्दिउ त ल ₹1980 यो त कता सोशलको डेट जस्तो लाग्दै छ र 1980 हैन त मजाले ल अब उले भन्छ हामीलाई डिस्काउन्ट रेट कति होला निकाल्दिउ भन्नु ल एकदमै सिम्पल अब हामी के गर्छौं त मजाले अब एडभान्स वाला फर्मुला लगाऊ पहिला म एक्चुअल एसपी बाट एसपी निकाल्छु मतलब हामीलाई यहाँ के छ त ल एसपी खै त हो अब म यो निकालौला र त्यसपछि हामी काम गर्छौं ठीक छ है अब फर्स्टमा वी नो दैट हामीलाई के थाहा छ भन्देउ त ल यहाँ मैले किन एसपी निकाल्न खोजे हामीलाई डिस्काउन्ट निकाल्न पहिला एमपी र एसपी को रिलेसन चाहिन्छ एसपी नै छैन कहाँबाट निकाल्छौ फेरि तर फर्स्टमा हामी निकालौला एसपी ठीक छ अब हामीलाई के थाहा छ त ल एसपी भने एक्चुअल एसपी ल एक्चुअल एसपी भने के हुन्छ भने 100 प्लस भ्याट पर्सेन्ट बाइ 100 र यहाँ के हुन्छ भ्याट केमा लाउने एसपी मा लाउने याद गरौ ओपल मैले यो फर्स्ट लेक्चरमै प्रुभ गरेर आछु राइट प्रुभै गरे आछु र मैले र यो हुनु पर्छ पर्सेन्टेजमा र हाम्रो पर्सेन्टेजमै भने यहाँ छ त्यसभए ठीक छ र और एक्चुअल एसपी कति छ 1980 र 100 प्लस भी त त्यतिकै लेखिदियो यहाँ के छ 100 छ र यहाँ त्यसपछि के छ भने एसपी छ बुझिन्छ लगभग बुझियो होला अब यहाँ त्यसपछि हामीले लेख्न सक्छौं और लेख्दियो हेर 198123 अब उता के छ 100 प्लस भी र यहाँ के छ भने एसपी छ अब इक्वेसन मान्नु पर्ने हो अब यो तल लगाऊ कि यो तल लगाऊ फ्युचरमा थाहा हुन्छ त्यही भएर म यहाँ थोरै अब ठाउँ छोड्दिन्छु ठाउँ छोड एक दुई लाइन छोड्न सक्छौ र है अब यसपछि हामी जाउँ केमा जाउँ त ल सपोज अब यहाँ लगभग तिमीले एसपी त निकाल्न आँटिसक्यौ भ्याट पर्सेन्टेजको टर्ममा अब म के निकालौँ त ल डिस्काउन्टको काम गर्दिन्छु हेर ठीक छ डिस्काउन्टको काम के गरिन्छ भन्देउ त ल अब एसपी कै फर्मुला आउँछ र यो भने के हुन्छ भन्देउ त ल 100 माइनस डिस्काउन्ट बाइ 100 यो केमा भन्देउ
मैले तल मजाले अब एमपी मा लगाएको यो हाम्रो अर्को एडभान्स्ड फर्मुला हो ठीक छ है और अब एसपी हामी यहीँबाट लेख्दा हुन्न त्यसपछि सीधा सीधा मतलब त्यसै म यहाँ के गर्छु मतलब अब यहाँ बुझिहाल्यो 198 3टा 0 ठीक छ बाई 100 प्लस v राख्छु र उता के छ भने एसपी राखेको छ र यसलाई म 1 मान्दिउँला 1 बाट एसपी को भ्यालु हाल्ने अब के आउँछ मतलब 198 र त्यसपछि के छ 1 2 3 बाई के छ मतलब 100 प्लस v भनेको छ हो र उतापट्टि जाऊ अब के छ भने यहाँ 100 माइनस d बाई 100 र एमपी कता कता दिया जस्तो लाग्छ मलाई 2000 भने यहाँ लेख अब 2000 ठीक छ है मजाले बुझ्छौ अब थोरै यहाँ काटकुट कम्पनी गरिदेऊ न यहाँ र 3टा 0 र यो 3टा 0 छपकाइदेऊ ठीक छ अब लास्टमा के आउँछ भने 2 कति छ 198 भन्दा तल 99 छ मतलब लास्टमा तिमी कहाँ आइपुग्यौ मतलब अब यता आइपुग्यो अरे है कि अब यस्तो गर्नु यता यता मल्टिप्लाई गर्दा तल 99 100 आयो र उतापट्टि अब हाम्रो के आउँछ भन्दा तल यो 100 प्लस v रातो छ ठीक छ र यहाँ अब 100 माइनस यो d को ठाउँमा म v राख्छु भन्ला सर कहाँबाट आयो यो कहाँ से आया था वो भन्ला भएर ह यो यहाँबाट आएको हेर्दियौ तल यहाँ हेर मजाले हो देख त यहाँ अब देख d र v त सेम हुन्छ भनेको छ हेर इक्वल भनेको थियो भनेपछि म अब दुईटा v राख्छु अथवा मैले यो पनि गर्न पाउँथे हेर यहाँ पनि d राखेर अब यहाँ पनि d राख्न सकिन्छ मजाले दुईतिर d किनभने d र v त एउटै हो जेले रिप्लेस गरे पनि चल्छ दुटै एउटै छ अब यहाँ और अब यहाँ के आउँछ 99 100 लेख उता के आउँछ त a प्लस b a माइनस b कता कता फर्मुला बस्न आएन र याद गरौ ओपल हामीले बाल्यकालमै अल्जेब्रामा पढेर आछ र a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर हो अब a को ठाउँमा के छ 100 छ a स्क्वायर माइनस b को ठाउँमा के छ d स्क्वायर अब यसबाट के आउँछ d स्क्वायर यता लिएर आऊ d स्क्वायर उता के हुन्छ 1 1 2 3 4 4वटा शून्य उता लाँदा के हुन्छ 99 दुईटा शून्य अब यो d स्क्वायर लेखाए फेरि मैले स्क्वायर लेखाए हो ल हेर और d स्क्वायर यो के आउँछ न 100 ठ्याक्कै आउला जस्तो लाग्यो मलाई त अब d भने के हुन्छ यता जाउला थोरै यता जाउला हो अब यहाँबाट के आउँछ d भने के आउँछ भन्दा त ल √100 के आउँछ प्लस माइनस √100 आउला तिमीले अलिअलि पढायो होला म्याथमा पक्कै पनि अब यहाँबाट के आउँछ d भनेको के आउँछ प्लस माइनस 10% तर डिस्काउन्टै नेगेटिभ त हुँदैन डिस्काउन्ट नेगेटिभ भने के भयो त ल त्यस्तो हुन्छ र मार्क वाइज भन्दा धेरै कसले तिर्छ र त मूर्खै हो त्यस्तो त हो तिमीले स्टिकर भन्दा धेरै पैसा तिर आउँछौ र त्यस्तो त गर्दैनौ हेर यहाँबाट बुझिन्छ हैन मतलब भ्याट हटाउँछौ भने एक्चुअली भ्याट थोरै हटाएर हेर डिस्काउन्ट नै नेगेटिभ त आउँदैन कहिले पनि तर यसबाट के हुन्छ भने नेगेटिभ त इग्नोर हुन्छ तर d भनेको सिधै के आउँछ 10% मात्रै नेगेटिभ इज इग्नोर्ड नेगेटिभ डिस्काउन्ट कसरी आउँछ र यस्तो हुँदै होइन अथवा तिमीले सीधा यो नगरिकन डाइरेक्ट अब d √100 सिम्पल र d 10% सिधै पनि लेख्न सक्छ अलि म्याथमेटिक्स मन पर्छ भने यो गरे पनि हुन्छ र नेगेटिभलाई चाहिँ इग्नोरै गर्नुपर्ने हुन्छ है त ल र म यसरी किन लेख्दै छु भने आई एम प्रोफेसनल अप्सनल म्याथमेटिक्स टिचर र अप्सनल म्याथमा हामी नर्मल्ली d स्क्वायर 100 आछ भने प्लस माइनस लेख्ने गरेका छौं ठीक छ थाहा होला र जसलाई मैले फिजिकली पढाउने गरेको छ पक्कै पनि थाहा होला याद गरौ ओपल है त्यही भएर मैले अब यसरी गर्दा नि हुन्छ भनेको र यो चाहिँ मैले किन काटे भने यदि मन पर्दैन भने सिधा पनि लेख्न सक्छौ मन परेमा यो गर्नु अब अहिलेसम्म मन परेमा तर जब हामी 11 12 मा जान्छौं गर्नै पर्ने हुन्छ र यस्तो अब यु मस्ट टेक प्लस माइनस बुझिन्छ किनभने स्क्वायर छ भने त सेकेन्ड डिग्री इक्वेसन छ भने जहिले पनि दुईटा सोल्युसन आउँछ र नेगेटिभ पोजिटिभ आउन सक्छ यहाँ चाहिँ नेगेटिभ पोजिटिभ आएको छ कहिलेकाहीँ फरक खालको पनि आइदिएला हामीले कुरा गरेका छौं पोलिनोमियल च्याप्टरमा क्लास 9 मा पनि 10 मा पनि याद गरौ ओपल अब बुझेन भने म पछि बुझाउँला पोलिनोमियल भन्ने टपिक आएपछि ठीक छ है अब आज हामीले यसरी गर्यौं र यसको आन्सर त्यसले के आयो भने 10% आयो मतलब डिस्काउन्ट पनि 10% दिएर छ भ्याट पनि 10% नै कटाएको रहेछ ठीक छ है अब यसरी हामीले यो गर्यौं म थोरै फ्रेमबाट हटे स्क्रिनशट लिन सक्छौ अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्दियौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला-बेलामा यो हरियो पनि हेर्दियौ र युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुली क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ लाइफ लङ कन्सेप्ट्स लिएर आउने छु ठीक छ है अब त्यतिन्जेलसम्मको लागि स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ